आज रवि लामी छाने को नाम उछल कूद करने एक चोटी आपको अनुहार ऐना में हेर्नु जरूरी छ। फैज अहमद फैज को एउटा गजल को शेर छ, अनुहार में दाग छ ऐना पुछेर हुँदैन। त्यसैले तपाई पहिला आफूलाई नीट एन्ड क्लीन राख्न सक्नुहुन्छ कि हुन्न, सवाल थियो। एक चिङ्गारी एउटै झिउको आगोले पनि खरमा आग लागि गर्न सक्छ। मामुले बादर सम्झेर छोडिएको हनुमानले कहिले काहीँ रावणको लङ्का राख गर्न सक्छ भन्ने कुरा पनि बोल्नु हुँदैन। गगन थापाजी तपाईँ रवि लामी छानेको उछितो काट्न त सक्नुहुन्छ, तर के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? तपाईँ हिरामा हिरा कोइनुर हिरा जस्तो हुनुहुन्छ? के तपाईँले आफूलाई शुद्ध राख्न सक्नुहुन्छ? हामीले रवि लामी छानेमाथि अनुसन्धान हुनु हुँदैन भनेको छैनौ। एबभ द कन्स्टिट्युसन एन्ड द स्टेट भनेर कसैले लुईको भुइँ नलाए हुन्छ, तर छानबिन हरेक माथि हुन्छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यतामा पनि हामी छौँ। म बालन शाहजीलाई पनि आग्रह गर्न चाहन्छु, अहिले काठमाडौँ महानगरपालिका काठमाडौँ मेट्रोपोलिटन इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी, यो देशको राजधानी पनि हो। हामीले यी ऐरे गैरे भैरे न थुखैरे कुडा कर्कट झार पत्कर भनेर ह्याको लालले पेलिरहँदा जनताले किन उहाँहरूलाई चिताउनु भयो? एकचोटि घोत्तिनु जरुरी छ। सङ्घर्ष त संसारभरि छ साथीहरू, इजरायल र इरानको बिचमा अब के हुने हो, प्यालेस्टाइनको मुद्दा के हुन्छ, मध्य पूर्वले कतै थर्ड वर्ल्ड वारको दावा नल त जस्तैन भनेर धेरै मान्छेहरू आतंकित भएका छन्। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी पनि डायस्पोरामा छरिनु भएको छ। त्यस कारण आउनु साथीहरू, हामी हाम्रो सुरक्षाको निम्ति पनि एकछिन सोचौँ र यो भ्रष्टाचार रूपी क्यान्सरलाई जरैदेखि उखाल्नु पर्छ भनेर राजु सुनवारजी अहिलेदेखि होइन, मलाई सम्झना छ उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो, हामीसँग वाद विवादमा भाग लिनुहुन्थ्यो, बहुत जुझारु व्यक्तित्व हुनुहुन्छ। र यो अभियानका तमाम साथीभाइहरू जसले शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपी गरी यसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मनसा बाचा कर्मणा आत्मसात गर्दै भ्रष्टाचारी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, भ्रष्टाचारी र अपराधी कसैको छोरो पनि हुन सक्दैन, भ्रष्टाचारी र अपराधीलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग 14 भुवनबाट खोजेर जबरजस्त खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहनु भएका आदरणीय महानुभावहरू मैले देखिरहेको छु। सङ्ख्यात्मक रूपमा हामी धेरै छैनौँ, तर गुणात्मक रूपमा एक चिङ्गारी एउटै झिउको आगोले पनि खरमा आग लागि गर्न सक्छ। मामुले बाँदर सम्झिएर छोडिएको हनुमानले कहिले काहीँ रावणको लङ्का राख गर्न सक्छ भन्ने कुरा पनि बोल्नु हुँदैन। नसोच तिमीले देशलाई के दियौ, सोच देशबाट तिमीले के लियौ। हामीले यो मातृभूमिबाट धेरै कुरा लिएका छौँ, हामीले यो आमाको 10 थारा दुधको भार तिर्नु परे जस्तै मातृभूमिको पनि भार वहन गर्नु परेको छ। त्यसैले म भन्न चाहन्छु, आउनु साथमा हात काँधमा काँध मिलाएर यो देशको राष्ट्रियताको विकासको निम्ति, यो देशको समृद्धि विकासको निम्ति, राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढ्नुपर्छ। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध निर्णायक रूपमा धावा बोल्नुपर्छ, शिव कफन बाँध्नुपर्छ। तपाईँहरूले कात्रो बाँधेर क्रिया गर्नुभएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध यदि तपाईँहरू धावा बोल्नुहुन्छ भने आई एम अलवेज विथ यु, म होइन हामी भन्न सुरु गरौँ। यो समाज मै खाऊ मै लाऊ सुख सहेल मै गरौँ, यो कवि शिरोमणि लेखनाथ पौडेलको काव्य अंश जस्तै भ्रमित भएर गएको छ। ओभर एम्बिसनले मान्छेको दिमागभरि गोबर भरिदिएको छ। टाई बाँध्नेहरूको होइन गाई बाँध्नेहरूको अधिकार पहिला स्थापित हुनुपर्छ। र म यही भन्छु, खाना नाना छानाको लागि तड्फिएका भुइँ मान्छेहरूको आवाजलाई तपाईँहरू अगाडि बढाउनुहोस्। यो ठाउँमा जति पनि सरकारी जमिन करिब करापचाप बनाइएको छ, जति पनि विकृति भएको छ, भ्रष्टाचार भएको छ, यो भ्रष्टाचार र अपराध रूपी डबल क्यान्सरलाई समाप्त पार्ने क्रिया कसम खाएका हर साथीहरूलाई हृदयमा हामी हृदयको मन मन्दिरमा सजाउन चाहन्छौँ। यो गौरवशाली र विशेष समारोहमा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, देश दरार व्यक्तित्व, हाम्रा अग्रज, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो नामको झन्डा लहराउनु भएको आदरणीय व्यक्तित्व, नेपाल पत्रकार महासङ्घका
पूर्व सभापति सोनाम दण्डे श्री तारानाथ दाहाल ज्यू त्यसैगरी लोकनाथ जी र पनि तपाईले देखिरहनु भएको छ लोकनाथ सुनाल जी जो आफ्नो आवाज हरदम विकृति विसंगति विरुद्ध बुलन्द गरिरहनु भएको छ त्यस्तै आदर्श छेत्री जीले शिल्प कफन बाँधेर कात्रो बाँधेर यहाँ उपस्थित हुनुभएका तमाम भ्रष्टाचार र व्यथिति विरोधी अभियन्ताहरूको प्रतिनिधित्व गर्दै आफ्नो उद्घोषलाई बहुत सठिक ढङ्गले यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ काव्यात्मक त्यो शैलीलाई सलाम गर्न चाहन्छु यो भूभागको एक प्रतिष्ठित व्यक्तित्व श्री कोमल लामी छानेजीलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु उहाँसँग कैयौँ कप चियाहरू हामीले विगतमा खाएर भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध कसरी जान सकिन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने लामो लामो बहस पनि गरेको मलाई आज पनि सम्झना छ त्यसै गरी पूर्व डिएसपी प्रखर वक्ता श्री केपी शर्मा हुन त यो देशको सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू छ उहाँको नाम मिल्छ संयोग हो र त्यसै गरी यो ड्यासमा बसेर यो गरिमामय सभाको शोभा बढाइरहनु भएका शिल्प कात्रो बाँधेर भ्रष्टाचार र विकृति विरुद्ध धावा बोलिरहनु भएका मेरा मित्र किरण केसीज्यू त्यस्तै राजेन्द्र ताम्राकारजी र अनगिन्ती अन्य वक्ताहरू जस्तो उत्तम पुरा सैनीजी जो कान्तिपुरमा पत्र लेखेर राष्ट्रको ध्यान आकर्षण गर्दै अगाडि बढ्नु भएको छ यो गोकर्णेश्वर जसलाई हामी जोरपाटी क्षेत्र पनि भन्छौँ यो मेरो कर्मथलो पनि हो म यहीँ बसेर मेरा जवानीका दिनहरूमा सङ्घर्ष गरेको अहिले पनि थाहा छ रामेशजीको गीत छ सङ्घर्ष हो जीवन जीवन हो सङ्घर्ष सङ्घर्ष त संसारभरि छ साथीहरू इजरायल र इरानको बिचमा अब के हुने हो प्यालेस्टाइनको मुद्दा के हुन्छ मध्य पूर्वले कतै थर्ड वर्ल्ड वारको दावा नल त जस्तै न भनेर धेरै मान्छेहरू आतंकित भएका छन् हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी पनि डायस्पोरामा छरिनु भएको छ त्यस कारण आउनु साथीहरू हामी हाम्रो सुरक्षाको निम्ति पनि एकछिन सोचौँ र यो भ्रष्टाचार रूपी क्यान्सरलाई जरैदेखि उखाल्नु पर्छ भनेर राजु सुनवारजी अहिलेदेखि होइन मलाई सम्झना छ उहाँ किशोर अवस्थामा हुनुहुन्थ्यो हामीसँग वाद विवादमा भाग लिनुहुन्थ्यो बहुत जुझारु व्यक्तित्व हुनुहुन्छ र यो अभियानका तमाम साथीभाइहरू जसले शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरी यसी मदर राइन आर ग्रेटर देन हेभन आमार देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मनसा बाचा कर्मणा आत्मसात गर्दै भ्रष्टाचारी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन भ्रष्टाचारी र अपराधी कसैको छोरो पनि हुन सक्दैन भ्रष्टाचारी र अपराधीलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग चौध भवनबाट खोजेर जबरजस्त खोजेर भने पनि कारवाही गर्नुपर्छ भन्ने मान्यताको आधारमा अगाडि बढिरहनु भएका आदरणीय महानुभावहरू मैले देखिरहेको छु सङ्ख्यात्मक रूपमा हामी धेरै छैनौँ तर गुणात्मक रूपमा एक चिङ्गारी एउटै झिउको आगोले पनि खरमा आग लागि गर्न सक्छ मामुली बाँदर सम्झिएर छोडिएको हनुमानले कहिले काहीँ रावणको लङ्का राख गर्न सक्छ भन्ने कुरा पनि बोल्नु हुँदैन त्यो सभाको हुँदाखेरि भाषण भूषणले अति नै कमाल गर्यो भनेर भन्न सक्ने ठाउँै छैन किनभने जननेता मदन भण्डारीले उहिले भन्नुहुन्थ्यो भाषणले चिउरा भेट्दैन राजनेता श्री बिपी कोइरालाज्यूले भन्नुहुन्थ्यो समाजका किरा मकौडा जस्तो भएका विकृति जन्य तत्त्वहरूलाई धोई पखाली गर्नुपर्छ खोइ यो समाजमा सुशासनको भाषण भएको वर्षौँ भएको छ तर हामी लकिरको फकिर जस्तो भएर किन हिँडिरहेका छौँ सायद आयोजक महोदय र मेरो मन्तव्य अलिकति लामो लाग्न सक्छ म एउटै कुरो तपाईँहरूलाई भन्न सक्छु कि याद गर्नुहोला सटानिक भर्सेस र मिड नाइट चिल्ड्रेनका लेखक विश्व प्रसिद्ध लेखक सलमान रुस्तीले जब विकृति विसङ्गति विरुद्ध कलम उठाउनु भएको थियो आयतुल्ला अली खुमेनीको सत्ताले उहाँमाथि फतवा जारी गरेको थियो दसैँमा नसैँलाई खेदियो आवाज बुलन्द गर्नेहरूको शिर काटिएको छ दुनेले सत्य कुरा बोल्दा उहाँलाई आगोमा फ्याँकियो सुकरातलाई हेमलक विष पिउन बाध्य बनाइयो म आज देखिरहेको छु
जन आन्दोलनमा आवाज बुलन्द गर्ने ती अनुहारहरू आज किन घोषे मुन्टो गरेर हिँडिरहनु भएको छ? तपाईँहरूको नैतिक पुँजी किन सखाप भएको छ? र म तपाईँलाई भन्न चाहन्छु, जब जब विकृति विसङ्गति विरुद्ध तपाईँहरू निर्मम तरिकाले अगाडि बढ्नुहुन्छ, मलाई 18 गुमेर अफ रुई बोना पार्टमा कार्ल मार्क्सले लेखेको त्यो पङ्क्ति याद आउँछ, कुनै समय सबभन्दा बलशाली मान्छे नैतिकताको आधारमा सबभन्दा ठिङ्ग उभिएको मान्छे अर्को समयमा गएर विकृति विसङ्गतिको बहक पनि हुन सक्छ। भ्रष्टाचारको विरोध गर्दा गर्दै भ्रष्टाचारी भएकाहरू पनि हामीले निकै देखेका छौँ। ती चप्पलले झोले झन्टे अनि छाप्रेहरू आज महले भएका छन् कसरी? त्यसकारण तपाईँ गाडी चढ्नु हुँदैन, यो मैले भनेको छैन। तपाईँले राम्रो राम्रो घरमा बस्नु हुँदैन, मिठो मिठो खानु हुँदैन भनेर यस खालको उल्फा कुरा मैले गरिरहेको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, के तपाईँको धन सेतो हो? हाम्रो शास्त्रले पनि धनका विभिन्न प्रकारहरूको व्याख्या गरेको छ। म यति कुरा भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु पटक पटक हन्डर ठक्कर खाएर पनि यदि तपाईँको चेत खुल्दैन भने, तपाईँको घैटोमा घाम लाग्दैन भने, कठै बरा राम राम त भन्न सकिएला तर काप त कहाँ थाप्न सकिएला? म यही भन्न चाहन्छु, आज रवि लामी छानेको नाम उछलकुद गर्नेहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु जरुरी छ। फैज अहमद फैजको एउटा गजलको शेर छ, अनुहारमा दाग छैन मित, अनुहारमा दाग छ ऐना पुछेर हुँदैन। त्यसैले तपाईँ पहिला आफूलाई निट एन्ड क्लिन राख्न सक्नुहुन्छ कि हुन्न? सवाल थियो गगन थापाजी, तपाईँ रवि लामी छानेको उछितो काट्न त सक्नुहुन्छ, तर के तपाईँ 24 क्यारेटको हुनुहुन्छ? तपाईँ हिरामा हिरा कोइनुर हिरा जस्तो हुनुहुन्छ? के तपाईँले आफूलाई शुद्ध राख्न सक्नुहुन्छ? हामीले रवि लामी छानेमाथि अनुसन्धान हुनु हुँदैन भनेको छैनौँ। एभव द कन्स्टिट्युसन एन्ड द स्टेट भनेर कसैले लुईको फुइ नलाए हुन्छ, तर छानबिन हरेक माथि हुन्छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यतामा पनि हामी छौँ। म बालन शाहजीलाई पनि आग्रह गर्न चाहन्छु, अहिले काठमाडौँ महानगरपालिका काठमाडौँ मेट्रोपोलिटन इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी, यो देशको राजधानी पनि हो। हामीले यी ऐरे गैरे भैरे नथुखैरे कुडा कर्कर झार पत्कर भनेर ह्याकुलाले पेलिरहँदा जनताले किन उहाँहरूलाई चिताउनु भयो? एकचोटि घोत्तिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी घमण्डले फुलेल भएर आफूलाई देवादिदेव महादेव सम्झिएर अनि त्यसपछि अरूलाई जहिले पनि सन्ड मुसुन्ड 64 योगिनी भूतप्रेत पिसाब सम्झेर यदि तपाईँ पेल्पा जेलजाल ठेलठाल गर्नुहुन्छ भने भगवान्ले तपाईँको घमण्डलाई परशुरामको वञ्चरलाई जस्तै निषेध गरिदिन सक्नुहुन्छ, समाप्त पार्न सक्नुहुन्छ। यो कुरा ख्याल राख्नु होला। म पनि यहाँ माइक्रोस्कोप लगाएर टेलिस्कोप लगाएर बेला बेलामा हेर्ने गर्छु यो ठाउँका मानिस पात्र प्रवृत्ति। यो गोकर्णेश्वर पवित्र गोकर्ण मन्दिर यहाँ छ, तपाईँहरू दिनौ घन्टा बजाउन जानुहुन्छ, आरती उतार्नुहुन्छ, के तपाईँहरूले मनभित्रको राक्षस शैतानलाई समाप्त पार्नु भएको छ? के तपाईँले कुनै गरिबलाई दान गर्नुभएको छ? मैले आफ्नो घाँस काटेर गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गा बेचेर 300,00,000 रुपियाँ दान गरिरहँदा मलाई खिसी थ्योरी गर्ने पागल भन्ने र म भन्न चाहन्छु थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन पनि आफ्नो समयमा पागल बनेका थिए, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल करार गरेका थिए। त्यसैले म आशिका तामाङ बहिनीलाई पनि भन्न चाहन्छु, एकपटक तपाईँ यो जोरपाटीतिर पनि आइदिनु होला। या हात लम्काउने आँखा चम्काउनेहरू धेरै छन् र कहिलेका ताजुब लाग्छ, हेमावती नन्दन बहुगुणालाई भारी मतका साथ जित्ने अमिताभ बच्चनले उहिले के भन्नुभएको थियो? आई एम नट फिट फर पोलिटिक्स। किन त्यसो भन्नुभयो थाहा छ? राजनीतिमा अहिले सात्विक विचारहरू लगभग सत्यानाश भएको छ, तामसिक विचारहरूले ताण्डव गरिरहेको छ, भैरव नृत्य गरिरहेको छ। जो मान्छे डन भयो, जो मान्छे गुन्डा भयो, जो मान्छे आवारा भयो, माओवादी भयो, र जो मान्छे जति हरामखोर भयो, जो मान्छे जति हाउडे हुन सक्यो, तिर्दै नतिरेको ब्लड मनी पनि तिरेर नेपालमा मैले मान्छे ल्याएँ भनेर हवाई गफ दिन सक्यो, जसले
हिरासतमा भएर मात्र अर्ध स्ट्रक खाद्यान्न पठाइदिन्थे भनेर अहिले पनि नेपाली जनतालाई हेपिरहेको छ त्यो मान्छेलाई यदि तपाईँ अगुवा बनाउनुहुन्छ भने तपाईँ पछाडि पर्ने निश्चित छ। त्यसैले पात्र चयनमा हामी भावुक हुनु जरुरी छैन। दलभित्र पनि असल मान्छे छन्। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि या चिर थम्म्याइसक्नु भएको छ, छोटो भनेर लेख्नु भएको छ। अन्तिममा म यही भन्छु, छोटो बढेपछि भारी फुर्ति बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ, गडगडाएर आउँदो रहेछ खहरे। तर नदी रमेश विकलको कथा जस्तै अविरल बगिरहँदो रहेछ र उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नजुकेको कहाँ छ र वास्तवमा विनयशील व्यक्ति, वास्तवमा समाजलाई केही दिनको निम्ति आएको व्यक्ति नै यो समाजलाई योगदान गर्न सक्छ। त्यसैले जिब्रान खलिलको एउटा भनाइ छ, हुन त भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफिट इज अलवेज अर्फन भनेर विश्व प्रसिद्ध आफ्नो भनाइ राख्थे, जन एफ केनेडीको भनाइ भनेर पनि यो भनाइलाई भन्नुभयो। तर यो जिब्रान खलिलको हो, नसोच तिमीले देशलाई के दियौ, सोच देशबाट तिमीले के लियौ। हामीले यो मातृभूमिबाट धेरै कुरा लिएका छौँ, हामीले यो आमाको दस थरा दुधको भार तिर्नु परे जस्तै मातृभूमिको पनि भार वहन गर्नु परेको छ। त्यसैले म भन्न चाहन्छु, आउनु साथमा हात काँधमा काँध मिलाएर यो देशको राष्ट्रियताको विकासको निम्ति, यो देशको समृद्धि विकासको निम्ति, राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढ्नुपर्छ। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध निर्णायक रूपमा धावा बोल्नुपर्छ, शिरमा कफन बाँध्नुपर्छ। तपाईँहरूले कात्रो बाँधेर क्रिया गर्नुभएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्। भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध यदि तपाईँहरू धावा बोल्नुहुन्छ भने आई एम अलवेज विथ यु। म होइन हामी भन्न सुरु गरौँ, यो समाज मै खाऊ मै लाऊ सुख सहेला मै गरौँ। यो कवि शिरोमणि लेखनाथ पौडेलको काव्य अंश जस्तै भ्रमित भएर गएको छ। ओभर एम्बिसनले मान्छेको दिमागभरि गोबर भरिदिएको छ। टाई बाँध्नेहरूको होइन गाई बाँध्नेहरूको अधिकार पहिला स्थापित हुनुपर्छ। र म यही भन्छु, खाना नाना छानाको लागि तड्फिएका भुइँ मान्छेहरूको आवाजलाई तपाईँहरू अगाडि बढाउनुहोस्। यो ठाउँमा जति पनि सरकारी जमिन करिब कराकचाक बनाइएको छ, जति पनि विकृति भएको छ, भ्रष्टाचार रहेको छ, यो भ्रष्टाचार र अपराध रूपी डबल क्यान्सरलाई समाप्त पार्ने क्रिया कसम खाएका हर साथीहरूलाई हृदयमा हामी हृदयको मन मन्दिरमा सजाउन चाहन्छौँ। र म यही भन्न चाहन्छु, गफ होइन भाषण होइन, आउनुहोस् विकृति विसङ्गति विरुद्ध हामी जाइ लाग्नु जरुरी छ, पीडितहरूको घाउमा मलम लगाउनु जरुरी छ। या त दानशीलता मानवता भन्ने त स्यालको सिंह एक मुखे रुद्राक्ष जस्तै दुर्लभ हुँदै गइरहेको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, फेरि पनि तपाईँहरू अपिल गर्न चाहन्छु, यो चोरपाटीमा उभिएर मैले साहसका साथ यति कुरा भने, तपाईँहरू कुनै परवाह नगर्नुहोस्। कुनै तुफान र आदिको तपाईँहरू यस ढङ्गले विचलित भएर त्यसबाट भागदौड लगाउने काम नगर्नुहोस्, किनभने जनता सर्वशक्तिमान छ। हिरोलाई जिरो, जिरोलाई हिजो हिरो, काजीलाई पाजी, पाजीलाई काजी बनाउने तागत कसैमा छ भने भगवान रूपी जनतामा छ। र कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जाइलाई खाना केही धन्दा भने जस्तो भ्रष्टाचारीहरू छल गरेर पनि खान्छन् भन्ने एउटा भनाइ छ। जोसेफ स्टाडा जो फिलिपिन्समा हुँदै हुँदाखेरि भ्रष्टाचार विरुद्ध आवाज बुलन्द गरेका थिए प्रकारान्तरले, अन्तिममा उनी पनि भ्रष्टाचारी भएका छन्। त्यसैले म भन्न चाहन्छु, उर्जोगी फर्काउ छाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सोर्ता टाइपले यो देशको विकृति र विसङ्गतिलाई धावा बोल्दै हामी सबै अगाडि बढ्नुपर्छ। वी आर अल नेपाली पिपलको विचार र भावना अनुसार यदि हामी अगाडि बढ्यौँ भने यो मातृभूमिको हाम्रो नेपाल लामाको सच्चा सेवा गरेको ठहरिनेछ र विश्वमा नेपालको ग्लोबल रेपुटेसन, तपाईँलाई थाहा छ ट्रान्सपरेन्सी इन्टरनेसनलमा नेपालको भ्रष्टाचारीको रेकर्ड कति माथि छ भन्ने कुरा तपाईँले पल्टाएर हेर्नुहुन्छ, ताजुब लाग्छ। र त्यसलाई सच्याउन, त्यसलाई करेक्सन गर्नको निम्ति तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै म पुण्य गौतम यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।